एमसीसी चाहिए थियो भने एमसीसी चाहिन्छ भन्ने वाच नेताहरू, लोभी नेताहरू, पाखण्डी नेताहरू, पाखण्डका अन्तर्राष्ट्रिय एजेन्सीका चौकीदारहरू, मुनिमहरू यहाँको ऊर्जाशील युवतीहरूलाई बलात्कार गर्न, लेबिल लगाउन, बक्सामा प्याक गर्न विदेश पठाउने, अनि एमसीसीले चाहिँ डेभलपमेन्टको पाटो फेर्छ भनेर चाहिँ विदेशी नलायक स्वाट भेजा बलात्कारी भएका मान्छेले यहाँ ल्याउने, यस्ता पनि एमसीसी हुन्छ त? यदि एमसीसी ल्याउनु छ भने, त्यो विदेशी पैसा भित्राउनु छ भने, विकासको सपना देख्नु छ, विकासको रेखाङ्कन कोरिन्छन् भने, कोर्नतिर लिप्त हुनुहुन्छ भने अग्रज नेताजीहरूले पहिला त हाम्रै जनसमुदायलाई, विदेशीको जनसमुदायलाई मजदुर बनाए पनि उनको दक्षता, उनको सिप, उनको कला, उनको हैसियत प्रयोग गर्न सक्ने रेखाङ्कन गर्नु पर्यो कि परेन, खाका गर्नु पर्यो कि परेन नेपाल सरकारको? जुन प्रवासमा हुनुहुन्छ नेपालीहरू हो, एक उहाँहरूलाई रोक्नलाई एक। दोस्रो कुरो, एमसीसी किन ल्याइयो, किन ल्याउने, के का निम्ति? यिनीलाई सबै जेल हाल्नुहुन्छ भने फास्ट ट्र्याक चाँडो बन्छ। मैले देखेको त्यो पक्का हो। ब्यारेकमा बसेका नलायक आर्मीलाई र हजुर खेर गइरहेको युवा र यो नलायक नेताहरूले कारबाही गर्नुहुन्छ भने मेरो अन्डरमा आउने हो त म लगिदिन्छु सिधै। अनि यो देशमा केही गर्छु, यो आमूल परिवर्तन गर्न सकिन्छ, देशलाई विकासात्मक रूपमा अगाडि बढाउन सकिन्छ भन्नेहरू एकदम राजनीतिबाट बाहिर छन्, किन होला सर? बाहिर गराइएका छन्, जबरजस्ती छ। यति मात्र होइन, म अलिक दिनमा 14 वर्ष गुनाम भएँ कि भएन? 2062-63 मा लाहानु चौधरीको शान्ति प्रक्रियामा र 58-59 मा अहम भूमिका मेरो रह्यो। अरू यहाँको समुदायले समेत लाहानु चौधरीको हो भने प्रचार गर्न खोज्नतिर लागेन, जबकि मेरो राजनीतिक जीवनदेखि लिएर मुक्तिको लागि म यहाँ लडेँ नि, ठरवान मुक्ति मोर्चाको प्रतिनिधित्व गर्दै अहम भूमिका खेल्यो नि। 14 वर्ष म के का निम्ति लाएँ त भन्दाखेरि केटाकेटी पढ्न र पाल्नलाई। उनीले खोजेकै त्यही थियो कि लाहानु चौधरी डाइभर्ट भएर हामीबाट टाढा होस्, यस्तो टाढा होस् मिडियाबाट कि त्यसले कसैले नपट्याउन् कि कुनै ठाउँमा यो पार्टीले प्रयोग गरे, यसको जीवन यति छ जनयुद्धमा। तर जबरजस्त रूपमा तपाईँहरूको रिसर्च मिडिया, खोजमूलक मिडिया, राम्रो कुरा संवाहकको मिडिया, सबभन्दा ठुलो युट्युब हुन्छ विदेशमा, तर आज युट्युब यहाँ सानो छ। त्यो मैले ब्ल्याकमेलिङ गर्ने ठुल्ठुलो मिडियाहरू चाहिँ आज राष्ट्रिय मिडिया छन्। हेर्नुहोस्, डाका मिडियाहरू राष्ट्रिय मिडिया छन्। रिसर्च र खोजमूलक गाउँको सानो घटनालाई टङ्ग छिनभरमा मोबाइलको सेटमा पुर्याउने युट्युब चाहिँ सानो हो रे। तपाईँहरूले मसँग त भिर्न सक्दैन। किन भिर्न सक्दैन म भनिदिन्छु सिधै। तपाईहरू हिम्मत छ भने टिकापुरको केसमा जुन दिन थारूलाई अपराधी बनाउनु भयो नि तपाईँहरू फुकेर यहाँ आइदिनुहोस्, अनि तपाईँको को इन्भल्भमेन्ट थियो र त्यो नेता यहाँ तपाईँको मिडियामा ल्याइदिनुहोस्। ढोटी फुस्काउँदिनँ म, हैसियत फुस्काइदिन्छु उनको। तर तिनी आउँदैनन्, किनभने त्यो दिन हामीले पनि अपराधी बनाउने क्रममा यही शेरधन राई भन्ने हुन त मलाई भनिरहेछन् आफन्तहरू, नाम नलिदिनुहोस्। किन नलिनु त? त्यो गाउँको गुन्डा आज देश चलाउँदाखेरि गाउँ टोलमा जसरी ठर्काउँथ्यो, राज्य सत्ता पुग्दाखेरि त्यो बानी छोडेन है। लाहानु चौधरी कसरी बानी छोड्छ? किन मैले त यस्तालाई साफ गराइदिन्छु भनेर लेक्चर जारी छोडेर लागेकै हो। शिक्षा लाइन छोडेकै हो मैले, यस्ता नलायकले ठेगान लाउन भनेर। भ्यागुटा मात्रै बेच्दै थाहा पैसा कमाइदिन्थे। लोखर के विभिन्न साइन्सको कुरा अझै यिनले के न्यू मिलेनियम च्यालेन्ज चलाउँछन्। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। सर यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ। यो अहिले नेपालमा एउटा चाहिँ विकासका लागि भनेर भित्राइदिँदै गरेको हजुर एमसीसी, हजुर हो, यो भित्र पनि जात र चाहिँ धर्मको कुरा छ अरे क्या। नेपाली संविधान भन्दा माथि टेकेर यसलाई चाहिँ चलाइने छ अरे। त्यो चलाइदा यहाँको धर्म, सहिष्णुता, यहाँको अधिकार, यहाँको कानुन सबै त्यसको मुनि भएपछि के अर्थ? मिडियाबाट भन्न पाएँ यो जबरजस्त कुरा हो। कसैले हो एमसीसी पास गर्नुपर्छ, हामी कराउँदा पनि पास हुन्छ, किन तिनको मालिकले गरेन भने स्याक गरिदिन्छ। म तपाईँले भन्छु एमसीसीको फलस्वरूप आज हजुर के छ? यो एमसीसी विकासको लागि आयो, तर जबसम्म उसले नेपालमा रहेका अथवा नेपाली ठेकेदारले, नेपाली कर्मीहरूले नेपाल
विकासकर्मीहरूले विकास प्रेमीहरूले गरेको जबसम्म विकास विध्वंस हुँदैन तबसम्म एमसीसी को नयाँ विकासको स्वरूप अगाडि बढ्दैन। जस्तै म तपाईले भन्छु आज क्याम्बोडियामा 30 वर्ष खमेरोज गुरिल्लाको नाम दिएर विद्रोहीतिर 30 वर्ष ध्वस्त बनाउँदा को छ त्यहाँ घर बनाउने याद गर्नुभएको छ यहाँले युएन। इन्डोनेसियामा युएन, कुवेतमा युएन, तपाईको कुवेत सँगसँगैको देश सद्दाम हुसेनको देशमा इराकमा युएन, सिरियामा गद्दाफीको देशमा युएन, अफगानमा युएन, सुडानमा युएन, बुरुन्डी, कङ्गो, नाइजर सबैमा युएन। एमसीसी नै हो यो। किन आफ्नो न्यू मिलेनियम च्यालेन्ज डेभलपमेन्ट कर्पोरेसन भने के हो? यहाँको कुरा लाने र दिने, तर लाने बढी दिने कम। दिँदाखेरि दिएको त देखेकै छैन। अरू राष्ट्रमा देखेकै छैन। हजुर त्यो हो। तर नेपाली कांग्रेसका अग्रजहरूले अनि माओवादीका कठमुल्ला आफूलाई खप छानिएर एकदम स्वच्छ दुधले नुहाएका भन्ने कठमुल्ला कम्युनिस्टहरू अनि सुधारवादी भन्ने कठमुल्लाहरू, त्यसपछि जातीय रूपले पैसा खाएका कठमुल्ला कम्युनिस्टहरू के भन्छन् भने हैन त्यो त न्यू मिलेनियम च्यालेन्ज, तिमीले मात्र इङ्ग्लिस जान्दैछ त्यसको अर्थ, तिमीले मात्र त्यसको अर्थ के अरे कार्यान्वयन देखाएको छौ र हामीले देखाएको छैनौँ। न्यूनतम हामी बोलिराखेका व्यक्ति एजेड छौँ, 4 दशकलाई क्रस गरेका छौँ सबैजना। र अझै म त विध्वंसकै रूपमा भाग लिएकै एउटा पात्र त हो म पनि एउटा। हामीले त त्यसलाई भड्काउन बिगार्न चाहेको त हाम्रो नभड्काऊ। यदि हो एउटा कुरा, यदि हिम्मत छ भने प्रचण्ड कमरेडले एउटा कुरा भन्नुपर्छ कि सुधारिएर केही धारा सुधारिएर आउन चाहन्छन् भने इट्स ओके, ठिक छ, त्यो कुरा उहाँकै कुरालाई सापाट लिउँ, उहाँकै कुरालाई समर्थन गरौँ भने हो यो हुनसक्छ। तर हुन दिँदैन। एमसीसीले विध्वंस गर्छ अनि आफ्नो निर्माण गर्छ। उनीहरू विश्वमा यही गरेका छन्। तर उहाँहरूले हैन सुधारेर बुझ्न सक्नु भयो हैन, बुझ्न हैन उहाँहरूको घर बन्छ। उहाँहरूले नेपाल यहाँ त यो भनिएको छ कि नेपालमा तपाईहरुले बाहिर अरू राष्ट्रहरूमा जसरी एमसीसीलाई देख्नुहुन्छ त्यो बिल्कुलै त्यस्तो छैन। नेपालमा विकासका लागि भनेर ऊ आउने हो। त्यो एमसीसी एउटा प्रोजेक्ट हो। ऊ आइसकेपछि नेपालका विकासका कामहरू गर्छ। 10 वर्ष 15 वर्ष उसले आफ्नो काम सक्छ जान्छ। अरू कुनै यहाँ चाहिँ राजनीति यहाँका अरूसँग केहीसँग सरकार राख्दैन भन्ने कुरा प्रस्ट्याउनु पर्ने भयो। यहाँ यो कुरा 12 बुँदे सहमति हुँदाखेरि त्यो इन्डियाको भूगोलमा भएको छ कि हामी यस्तो बिग अमाउन्ट तपाईँलाई इन्भेस्ट गर्छौँ, तर आजदेखि हाम्रो अफिस युएन बस्न दिएर तपाईँहरू शान्ति प्रक्रिया आएको र तपाईँसँग रहेका हात हतियार विध्वंसकारी जति पनि चिजहरू छ त्यसलाई चाहिँ हामीलाई ह्यान्डओभर गर्नुहोस्। अन्तर्राष्ट्रिय कानुन मापदण्ड पुर्याउँदै शान्ति प्रक्रियामा आएर तपाईँहरूले यो दिन्छौँ, तर तपाईँले हामीले सेक्युरिटीदेखि लिएर सबै क्याम्पिङ गर्न दिनुपर्छ। जस्तै म तपाईँले भन्छु अलिकति बाबुराम भट्टराईले के बोल्नुभयो अस्ति कि नेपालको भूमि सुरक्षित छैन र इन्डियन सेना आउनुपर्छ एयरपोर्टमा। तिमीले चाहिँ के चाहिँ गरिरहेको थियो त सुरक्षित बनाउन? गिर्जापाला पनि सुरक्षित थिएन नि। यहाँ त प्लेन हाइजेक भएर कन्धार पुग्यो हैन? सुरक्षित छैन त नेपाली सेना छैन र यहाँ? अनि नेपाली सेना के काम त? कर्मचारी छैनन् र, पब्लिक छैनन् र, यहाँको ठेक्का पट्टादेखि लिएर निर्माण कम्पनीदेखि लिएर सक्षम छैनन् र? भनाइको अर्थ बाबुरामजीको भनाइ घुमोर पारा के हो भने सक्षम छैनन् नेपालीहरू, किन विध्वंस भइसक्यो, तिनलाई गर्नको लागि कहीँ गर्छु भने न्यू मिलेनियम च्यालेन्ज कर्पोरेसनका एउटा स्वरूप त त्यो दिनै देखिया छ। किन विश्लेषण गर्न नसके, किन भन्न नसक्या? त्यो म तपाईँले भन्छु आजको दिनसम्म अप्पर मुस्ताङतिर सेटेलाइट खडा गरेका छन्। यहाँबाट त हान्दियो भने विश्वको जुनै कुनै ठाउँमा पनि हान्न सकिन्छ। हेर्नुहोस् मोटरलबाट एउटा ट्याङ्कबाट हानिदिन्छ, तर रेन्ज लामो हुनु पर्यो। फेरि आर्मीहरू हाँस्लान्। त्यो त म जान्दछु नि, म साइन्सको स्टुडेन्ट हो। यो किसिमको कसरी सकेला आर्मी कसरी हाँस्लान्? त्यो के छ? नेपालमा त के दिएछ र बढी हाने तपाईँको ट्याङ्क हाने कति हान्छ? 5 किलोमिटर 10 किलोमिटर। मध्य मिसाइल र लामो मिसाइलको त दूरी कायम गर्ने त तपाईँको हामी कहाँ बनाएका छैनन्। बनाउने मान्छे कामी भनेर विभेद गरेछ। हेर्नु न अब हेर्नु एउटा दलितसँग विकासको कत्रो अहम भूमिका बाँधेछ भन्ने क्रममा अब त आयो नि त। त्यो ट्याङ्कको
बनाउने कडा फलाम नरम फलाम त्यसको मेहनतसँग त्यसको एकदम मसिनो म्याग्निफाई गरेर स्पेसिफाई गरेर माइक्रोनिक अनुसन्धान गरेर बनाउने जात त त्यो हो नि, त्यसलाई विभेद गरिएको छ। अब आयो हतियारको कुरा, सुरक्षा कुरा आएपछि त्यसको निर्माता जन्मदाता को हो भन्न त जातसँग जोडियो फेरि। म यहाँले यति भनिदिन्छु, मैले दर्ता पनि गराएको छु, अब बाँकी छ। यहाँ विश्वको वैज्ञानिक बोलाएर ल्याब खोलेर पिएचडी गर, मेरो बिएससी एमएससी पढेको केटाकेटी तिमीलाई ट्र्याक गरेर त्यहाँ चाहिँ लान्छन्, अनुसन्धान गराउँछन्। भूगोल, जैविक, समाज, संस्कृति, विज्ञान, वाटर, माटो, ढुङ्गा जति पनि छ। नेपाल पुरा तपाईँको ल्याब कन्ट्री हो, यति धेरै मेटेरियल छ, विश्वको टप 1 ल्याब कन्ट्री हो। बनाउनुहुन्छ भने ल्याब खोलेर मैले गर्दै भए त के एमसिसी हेर्नु, टक्रा एमसिसी प्रोजेक्ट त म चलाइदिन्थेँ, नासासँग डाइरेक्ट लिङ्क गरेर मैले गरिदिन्थेँ। तर होइन, पहिलो कुरा राजनीतिक र समाजमा क्षमता छ, एउटा खुबी छ, एउटा चाहिँ सक्षम अब्बल चाहिँ पुनर्बल छ। सरकारले, राज्यले अथवा ती राजनीतिक शीर्ष व्यक्तिहरूले अब म भन्न गएँ, यहाँ सुन्नुहोस्, हो त्यो कुरा के भयो भने अब पार्टीको कारबाहीमा गयो। सक्षमता हुँदाहुँदै त्यहाँसम्म भूमिका निभाउँदै पार्टीले कसलाई प्रयोग गरिदियो? मेरो सँगै जेल बसेका, सँगै काम गरेका जति पनि थिए, यो थारू जान्ने भयो, पढे लेखे चाहिँ यसले एट्याक गरिदिन्छ भन्ने थाहा थियो। कसलाई भिराए? चौधरी ग्रुपका दलालहरूलाई, मजदुरहरूलाई, खेटानका दलालहरूलाई, झुनझुनवाला, गोयलवाला, गोल्छा अर्गनाइजेसनका दलालहरूको लागि म पीडा। दलालै भन्न चाहनुहुन्छ उहाँले? दलालले त के चाहिँ गरे? उहाँ त लगानीकर्ता हो नि त, देशको लगानी गरिरहेको मान्छे हो। यो देशमा सबै पैसा उहाँ जाने हो। आज 6 महिनामा तपाईँको हाम्रो अर्थमन्त्रीको रेकर्डमा 15 अर्ब रुपियाँ कसले माध्यम खेल्यो उहाँ लानलाई? गरिबीमा नेता र त्यो दलाल र त्यो दलालको मजदुरहरूले पारेन, जसको रात दिन अधिकार लिएर हामी काठसँगै जोडेर हिँडेका थियौँ। त्यसपछि गएर खुद भैरवगढमा सँगै जेल बसेका पात्रहरू को हुन्? जो बागमती सभ्यताको अध्यक्ष बने, विद्यार्थीमा छन्। एउटा त प्रचण्डकै घरमा बुहारी बन्न पुगे, लगायत यस्ता धेरै पात्रहरूले मेरो विरुद्धमा आए। अब यो त डिग्री पढिरहेछ, अन्डर एसोसिएसन सबै थरान मुक्ति मोर्चामा, यसलाई लग्यो मन्त्रीमण्डल, लक्ष्मण थारूले लग्यो आइए पढेकाहरू भनेर। पछिल्लो कालमा सरस्वती चौधरी सप्तरीको र तपाईँको सन्तोष चौधरी कानुनको विद्यार्थी आइए पढेको थियो, ऊ आउँदै थियो, सचिव थियो थरान मुक्ति मोर्चाको। कहिलेकाहीँ ठुल्ठुलो कुरा गर्छ त्यो केटो। तिनीहरूले के भयो भने यिनीहरू गइदियो भने हामी सजिलै मन्त्री पाउने हो, अब त ठाउँ हाम्रै हुने हो। यो किसिमको चक्रव्यूहमा म परे, जबकि सफाई दिँदा लगेर मारिदिने समेत प्लान गरे। हेर्नुहोस् है, आज ती हामीले बाधक देख्नेहरू जनताले खुल्याम देखिरहेछ त यिनी को थिए? अबका दिनमा जनताले जसरी चिने उहाँहरूलाई, हजुर, जनताले अबको चुनावमा चाहिँ विश्वास गर्ने आधार छ त? छैन, विश्वास पनि गर्दैनन् पनि नेपाली जनता। तर नेपाली जनता बाध्यात्मक छन्। म निर्वाचन आयोगलाई र आउने अब कानुन र जनताको मागलाई म तपाईँको मिडिया त बुलन्द गर्न चाहन्छु। हामीले त्यो ब्यालेट पेपरको व्यवस्था गरौँ, निर्वाचन पत्र जुन आउँछ हामीले छाप हान्ने, स्वस्तिक चिन्ह हान्ने, त्यसमा त्यो व्यवस्था गरौँ। सूर्य चिन्ह सँगसँगै अथवा एक लाइन यस्तो राखौँ ब्यालेटमा, मलाई न सूर्यका नेता उठ्ने पनि यो प्रतिनिधि मलाई मन परेन, न म काङ्ग्रेसको, न फलाने जातको, न यो पार्टीको, मलाई परेन न्युट्रल हान्ने भन्न खोजेको तपाईँले। ब्ल्याङ्क कोटाउनु पर्यो, त्यो चिन्ह नराखेर ब्ल्याङ्क हान्नु पर्यो कि, त्यहाँ ब्ल्याङ्क रहनु पर्यो क्या। एउटा ब्ल्याङ्क कोठा राखिदिनु पर्यो, कोठा राख्नु पर्यो कि म कुनै पनि नेता मेरो लागि यो प्रतिनिधि उपयुक्त छैन, मेरो यिनीहरू पार्टी मत छैन भन्ने एउटा चाहिँ त्यो कोठा राख्दैन। त्यहाँ चाहिँ उहाँहरूले हानिदिनु भयो भने सबभन्दा बढी त्यही ब्ल्याङ्कमा हान्ने निस्किन्छन्। हेरिराख्नु होला, लानु चौधरीले भविष्यवाणी गरिदिन्छ। किन? म अनुभवी छु 3 चोटि उसलाई। यहाँ त के छ भन्दाखेरि त्यो पेपरमा के हुन्छ भने अब ब्ल्याङ्क हान्ने छँदै छैन कि काङ्ग्रेस एउटालाई हान्नु पर्यो, कम्युनिस्ट अन्यलाई हान्नु त पर्यो, हान्नु पर्यो, बाध्यताको अवस्था। नेपाली नागरिक भएपछि एउटा न एउटा पार्टी छान्नै पर्यो, भोट राइट त प्रयोग गर्नु पर्यो। तर पछि के गर्छ? होइन अहिले यिनलाई दिउँ, अस्ति यसले यो बदमासी गरेको थियो, यसलाई दिउँ, अहिले यो होला, नभए ओहो त्यो त मेरो नाटापट्टिको यताको हो, उताको हो, मेरो जात हो, मेरो नजिकको हो, मेरो गाउँले हो, यावत कुरा सोच्न थाल्छ ब्यालेट पेपर लिएर गोप्य ठाउँमा एउटा भोटकर्ताले। त्यहाँबाट पनि जनताले यिनलाई सजिलै ठेगान लाउन सक्छ। एक अर्को कुरा म भनिदिन्छु, अब आउने चुनावमा के गर्नु पर्यो त भन्दाखेरि यो गोप्य कोठामा गर्ने होइन के, जहाँ भोट पर्छ त्यहाँ सेक्युरिटी टन्न छ, हजारौँ क्यामेरा सेट गरिदिउँ,
जनतालाई बाहिर त्यो घेराभन्दा बाहिर यत्रो स्क्रिन राखिदियो मिडियामा हेर्न, डिजिटल सिस्टम छ त्यही मटगन दिउँ क्या, हेरिराख्नु होला। त्यहाँको सिडिओ, त्यहाँको निर्वाचन अधिकृत र त्यहाँ खटेका कर्मचारी मतलब सुरक्षाकर्मीहरू, सुरक्षा फौजहरू दायाँ बायाँ गरेनन् भने मानिराख्नु होला अहिले पुरानो पुस्ता नेता सबै हार्छन्, सबै हार्छन्। म यति भविष्यवाणी गरिदिन्छु। म तेस्रो कुरा भन्छु यहाँलाई, या त के गर्नु पर्यो भने डिजिटल सिस्टममा हामी रन गरिसक्यौँ, डिजिटल युग छ। जुनमा हाने पनि को कहाँ हाने भने फ्याट्टा यता गयो, फ्याट्टा यता गयो, फ्याट्टा यता गयो भनेर सबैले हेर्ने गरी ब्ल्याक इन स्क्रिनभित्र रेड नम्बर आउने र यता गयो भनेर भिजुअलाइजेसन हेर्ने बनाइदिउँ। त्यही नेता कहाँनिर हार्यो, कतिखेर हार्यो भनेर तपाईँको सकिएको 15 मिनटमा थाहा भइहाल्छ, रिजल्ट आइहाल्छ। यो किसिमको कानुन र यो किसिमको नयाँ प्रविधिलाई जोड्नको लागि म निर्वाचन आयोगका अग्रजहरूलाई, आयुक्तहरूले म अनुरोध गर्न चाहन्छु। न त यो आइदिए यिनीहरूसँग पनि छ, हेर्नुहोस् यिनलाई बार्गेनिङ गर्नु परेन नेतासँग। हजुर म यो चुनाव जिताउने यो क्षेत्र परेछु, हजुरले मलाई सचिव कहाँ दिने, कुन मन्त्रालय दिने जितिहाल्नुभयो भने मलाई सिफारिस गर्नु पर्यो। यो कमिटमेन्ट हुन्छ। यो कर्मचारीको ठाडो बदमासी हो। जनताको भोट राइटलाई कुण्ठा गर्ने एउटा प्राविधिक विषय भन्थे, किन प्राविधिक विषय परे मान्छे हो। अर्को कुरो म तपाईँले भन्छु, यहाँको कर्मचारी जुन दिन सिडिओ, निर्वाचन अधिकृत, सेना र प्रहरीले चाहिँ हामीलाई हाम्रो व्यक्तिगत अधिकार छ, एउटा न एउटा पार्टीले मत दिने हाम्रो नैसर्गिक अधिकार हो र व्यक्तिगत स्वतन्त्र कुरा हुन्, हामी दिउँला त्यो मत। तर हामी त्यो कर्मचारी हो, अहिले हामी यो र यो त्यो पार्टी हामी भन्दैनौँ, यहीँनिर भोट गर्न जसले जितोस् भन्ने भयो भने प्रचण्ड सिराहा जिल्लामा दुई ठाउँमा के अरे हारिसकेको व्यक्ति जिताउनु पर्दैन थियो। पाठ सिक्नु पऱ्यो कि परेन प्रचण्ड। जसरी विश्वदीप लिङ्गदेनले, कमरेड सुरेशले के अरे हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओलीलाई, शर्मा ओलीले हराइदिएको थियो नि झापाको 7 नम्बर क्षेत्रमा 2064 सालको म निर्वाचन कुरा गर्दैछु भने, त्यसरी हारेपछि अलि मोरल डाउन हुन्थ्यो, नेताहरू अलि सुटिन्थे। अब प्रचण्डको पुत्रीलाई जिताउनको लागि एउटा वाराको भोटै जलाइन्छ, बक्सै फोरेर आगो लाइन्छ। जो पञ्चायत कालमा मेरो एरिया कैलालीको क्षेत्र नम्बर 2 अहिले विगत 1 हो। 2044 सालमा के अरे 2042 सालमा 42 सालमा पञ्च प्रधानको, 43 सालमा मान्यको इलेक्सन हुँदाखेरि कटासेमा लगेर यसरी जलाइएको थियो र त्यहाँ के भन्छ अञ्चलाधीशको मिलोमट्टामा जलाइएको थियो र तत्कालीन ठण्डार, कटासे चौकी हेर्ने ठण्डार मोतीसिंह धामी हुनुहुन्थ्यो। हेर्नुहोस् असैले हेर्थ्यो भने त्यो पञ्चायतमा गरेको मिनराज राठौरज्यूले गर्नुभएको, हाम्रो छिमेकीले गर्नुभयो जस्तो अहिले पनि प्रचण्डको छोरी र प्रचण्ड जिताउनलाई बत्ती काटिन्छन्। अब मान्नुहोस्, यो बत्ती काट्ने जति पनि सहयोग गर्नुभयो त्यो बत्ती काट्ने सहयोगीकर्तालाई भन्दा मैले त्यही भएर डिजिटलीमा इमिडिएटली के को कता हान्यो थाहा भइहाल्ने, नम्बरिङ गइहाल्यो, नम्बर जाने हो क्या, एड हुने के, त्यसलाई प्लस गर्दै जाने हो। यता पनि चाहिँ तपाईँले भन्नु खोजेको कुरा चाहिँ उदाहरणबाट बुझाउनु पर्यो हाम्रो दर्शकलाई। जस्तो भोटिङ स्थलमा भित्र चाहिँ उहाँहरू जसरी भोट हाल्न भनेर भित्र पस्नुहुन्छ, पस्दै गर्दा प्रत्येक कोठामा पार्टीका चाहिँ त्यहाँ चाहिँ क्यामेरा, सिसी क्यामेरा र त्यहाँ चाहिँ भोटिङ गर्ने अवस्था, त्यो स्ट्याम्प सिस्टम राख्दा कुन कोठामा छिर्यो त भनेर चाहिँ प्रश्न काउन्टिङ गर्न सकिने भयो। काउन्टिङ त्यो एउटा रह्यो, त्यो त विगत पनि गरे, अस्ति 74 सालमा सुरु भएको हेर्नुहोस् है। सबभन्दा राम्रो एमाले एकचोटि महाधिवेशन गर्दाखेरि डिजिटल प्रयोग गरेको थियो नि, त्यसमा पनि गडबड गर्न मिल्छ, थाहा छ, किन म साइन्सको स्टुडेन्ट हो, मलाई थाहा छ। गडबड गराइदिन्छन् सफ्टवेयर इन्जिनियर, सिस्टम इन्जिनियरहरूले। तर निस्वार्थपूर्वक कर्मचारीले पनि म भन्छु कर्मचारीहरूलाई, पुलिस, आर्मी, प्रशासन, निजावटी कर्मचारी, ए दाजु, अग्रज, दिदीभाइ, दिदीबहिनीहरू, सबैजना अग्रजहरू, जुन पार्टी आए पनि यहाँहरूको न कार्यक्षमता अनुसार बरुवा भइहाल्छ। यहाँहरूको राज्यले सेवै दिने हो, जहाँ गए पनि सेवा पाइहाल्नुहुन्छ, तलब पाइहाल्छ। यहाँहरूको गतिलो मूल्याङ्कन गर्न सक्ने क्यापेबल मन्त्री छान्ने यहाँहरूको अधिकार हो, छानिहाल्नुहुन्छ। सकेन भने यहाँहरूले मूल्याङ्कन फाइल बुझाउने हो। किन 9 वर्ष म पनि इन्चार्ज भएर तपाईँको चलाएकै हो ब्युरोक्रेसी, बाहिरको ब्युरोक्रेसी भने
तपाईहरुको यो कुरा त कहीँ जान्न, तर तपाईहरु आफ्नै अभिष्ट पूरा गर्नको लागि यसले सर्व गर्दैन, यसले बर्वा गर्दैन कि यसलाई हराउँ कि भने तपाईहरु किन रोल खेल्नुहुन्छ? नेपाली जनताले यहाँले प्रश्न गरेछ, इमिडिएटली त्यहीँनिर क्लियर हुन्छ कि डिजिटलमा या स्क्रिन सेट गरिदिनुहोस् या तपाईँको ब्ल्याङ्क स्क्रिन गरेर नम्बर एड भएको काङ्ग्रेसमा यति गयो, रुखमा हान्ने बित्तिकै यता गयो भने स्लाइडहरू राखिदिएपछि त्यो गोप्य कोठामा सीसी क्यामेरा सेटै गर्नु पर्दैन, एड हुँदै जान्छ। त्यो अहिले त मेमोरी सिस्टम छ, एउटा सफ्टवेयर त्यस्तो बनाउने राख्न मिल्दैन भने तपाईँ हामीले जहाँबाट पनि सर्च गऱ्यो भने होइन। यो थियो एउटा विभिन्न आधुनिक तरिकाले एउटा चाहिँ भोटिङ गर्ने प्रक्रिया, नेताहरूलाई सही ट्र्याकमा ल्याउने एउटा प्रविधि। अब यो त अहिले के छ भने उहाँहरूलाई जो जनताले अब चाहिँ विश्वास नगर्लान् भन्ने समस्या छ क्या आउँदो चुनावमा। फेरि यहाँले जबरजस्त प्रश्न गरिदिनु भयो, विश्वास गर्दैनन् तर यहाँ बाध्य बनाइन्छ। यही यत्रो लामो प्रविधिक कुरा गर्दैछु हजुरको। त्यो नाउँमा यो नाउँमा मेरो गाउँले फलानेको नाटा ढिस्कानेको नाटा यो भन्दा त्यो राम्रो भन्न पाइन्छ, यो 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 कार्य यो भन्दा यो राम्रो अथवा यसको क्षमता भन्दा यसको क्षमता राम्रो भन्न पाइन्छ। यो जनताको चुजमा पर्छ, यो त हामी पनि रोज्छौँ, त्यसैले त राम्रो कुरा खोज्छौँ, नराम्रो कुरालाई ट्याग गर्छौँ। हेर्नुहोस् है, विश्वासको मत यिनीहरू पाउँदैनन् यो चुनावमा, तर जबरजस्ती खरिद बिक्री गरिन्छ। आज यत्रो ठुलो एमाउन्ट खरिद बिक्री गरेर फेरि तपाईँ हाम्रो राजस्व लुटेर विदेशमा राखेर गरिबको केटाकेटी विदेश बक्समा प्याक गर्न पठाइदिएर अनि फेरि यिनले एमसीसी जस्ता नेपालको जिउँदै मार्ने प्रोजेक्ट ल्याएर तपाईँको विकासको नाउँमा नेपालीलाई फेरि पङ्गु बनाउने जुन प्रोजेक्टको अभ्यास गर्छन् यी नेताहरू, असक्षम छ, प्रकाष्ठ छ। दिइदिनुहोस् मलाई, हेर्नु होला 15 नाका कसरी बन्द गराइदिन्छौँ हामी र चाइनाको नाका, त्यसपछि यहाँ के उत्पादन हुन्छ त्यो त हामीलाई थाहा छ। त्यस्ता न्यू मिलिनियम च्यालेन्ज कर्पोरेसन चाहिन्छ कि चाहिँदैन त्यो दिन हामी देखाइदिन्छौँ। भन्लान् उत्तर कोरियाको जस्तो सोचे होला भोक मार्ला, कोही पनि भोक मर्दैन। त्यो म किसान भएर किसानमा पनि आएर थाहा पाइसक्यो कि यहाँको उर्वरा शक्ति र हामीले के प्रविधि गर्न सक्छौँ। हिमालदेखि तराईसम्म उत्पादनको विधिहरू प्रविधिहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कसरी सक्छौँ, हाम्रो भूगोल वातावरण वैज्ञानिकले कसरी उपयोग गर्ने, वैज्ञानिक कसरी बनाउने किसानलाई अथवा उद्योगलाई कसरी डेभलपमेन्ट गर्ने, पहिला सुरु देशभित्र कसरी कन्ज्युम गर्ने, फिट गर्ने, अनि बल्ल निर्यातको कुरा सोच्ने। यहाँ त निर्यात त जिरो छ, आयात बढी छ। गराउने यिनले हुन्, हेर्नुहोस्, गराउने यिनले नै हुन्। त असक्षमताको प्रकाष्ठ जनताले सक्दैन। अझै जनताले थर्काउन थाल्छ जुन दिन कुर्सीमा गयो भने। त्यो गर्नुभन्दा जनतालाई एउटा राम्रो अधिकार छ, मैले प्राविधिक खोज गर्नुहोस्, प्राविधिक चाहनुहोस् भनेको मैले भने हजुरले भने जस्तै असक्षम दिँदैनन्, मत लिन चाहँदैन जनताहरू, बाध्यता छ। यो बाध्यताको तरिका यो होइन ठेगाउन लाउने, मैले भने त्यस कारणले यस्तै यस्तै एमसीसी आउन सक्दैन। हामीले के भनेका छन् भने ज्योतिषलाई चिन हेराउँदा ज्योतिषबाट 7 पटकसम्म प्रधानमन्त्री त्यस्ता कोकले त ज्योतिष आफ्नो म कहिले मर्छु मेरो भाग्य के छ थाहा नपाउने ज्योतिष भनेर हुन्छ। यसको ज्योतिष त जुलिया चाङले क्रिएट गरिदिया हो। 2048 सालमा जुलिया चाङ तपाईँको चाइनिज मूलको अमेरिकन नागरिक राजदूत भएर आएपछि, शेरबहादुर देव गृहमन्त्री हुँदाखेरि अनि अर्जुन देव बिहे गराइदिएपछि उनको भविष्य त त्यहाँदेखि क्रिएट भएको छ। आफ्नै भविष्य थाहा नपाउने मूल्य त छलरे लाउने एउटा मानवले अर्का मानवको भविष्य देख्छ, विश्लेषण गर्न सक्छ, तर वैज्ञानिक विश्लेषण गर्न सक्छ। एक्सन गलत छ भने त्यसको प्रतिक्रिया अभियसली अवश्य त्यसको गलत आउँछ, सही छ भने सही आउँछ। तर लानुसार एउटा कुरो प्रश्न भनिदिनुहोस्, नेपालमा केही शक्तिहरूले केही दलहरूले त अहिले फेरि के भने नि यो नेपालमा एउटा कुरो त पक्ष र प्रतिपक्ष हुनुपर्ने, यहाँ चाहिँ धेरै जात जाति भने जस्तै यहाँ चाहिँ धेरै पार्टीहरूको चाहिँ बाहुल्यता भएको देश पर्यो। अब यहाँ चाहिँ अहिले के भनेका छन् केही शक्तिहरूले फेरि नेपालमा यो राष्ट्रपतिले आफ्नो मनपरी गर्न थालिन् र यो सरकारको पनि राम्रो देखिँदैन। त्यही भएर चाहिँ नेपालमा चाहिँ कार्यकारी राष्ट्रपतिको आवश्यकता छ। अब गुड प्रश्न ल्याउनु भयो, म तपाईँलाई ठ्याक्कै ज्ञानेन्द्र र कार्यकारी राष्ट्रपति र अब ल्याउनु भयो प्रश्न। अस्तिसम्म धेरै दल भयो रे, त्यो मधेसीहरू साथीहरू एउटा दुईटा सांसद आएर मन्त्री बनिदिने भने
त्यो वागढिक हुँदा हुँदा विकासै भएन, विकास हुनै दिँदैनन्, मन्त्री बन्नले बार्गेनिङ गर्छन्, हल्ला गर्छन् पार्लियामेन्टभित्र भनेर साना बहुदलीय व्यवस्था भनेर साना साना दललाई 1.5 र 3 पोइन्ट थ्रेसहोल्ड लाएर सिद्ध्याए। अनि 2/3 बहुमत ल्याइदिनु पर्यो, अनि पो विकास हुनुपर्छ भने अब यहीँनिर अपशब्द बोल्नुपर्ने हुन्छ। साथीहरू कमेन्ट्सकार भन्छन् अफेन्सिभ शब्द बोलिदिनुहुन्छ यत्रो विद्वान मान्छे, तिम्रो बाजेले यही अफेन्सिभ शब्द बोल्ने बनाहन त गर्ने के। अब म तपाईँले भन्दैछु 2/3 बहुमत पनि ल्यायो, अब के गरे? साना दलले गर्न दिएनन् अरे बहुदलीय व्यवस्थाभित्र, व्यवस्थापिकीय संसदीय प्रणालीभित्र। तिमीले 2/3 बहुमत ल्याउँदाखेरि बाँदर जस्तो त कुकुर जस्तो हड्डी फालिदिँदाखेरि लरे त देखिहाल्यौँ हामीले। पशुपति अब छुट्याउनु पर्ने भयो, स्वयम्भूको बाँदर हुन् कि पशुपति कि उतातिरको लङ्गुर हुन् जङ्गलतिरका भन्ने अब छुट्याउनु पर्ने भयो। एक के गरे? अब फेरि यहाँले जबरजस्त प्रश्न गरिदिनु भयो, यस्तो मिठो प्रश्न गर्नुभयो कि अब चाहिँ कार्यकारी राष्ट्रपति केही पनि नाप्दैनन्, भिखारी मूल्यहरू केही पनि नाप्दैनन्। कार्यकारी राष्ट्रपति ल्याए पनि नाप्ने केही पनि नसक्षमहरू, भिखारी मगन्तेहरू, विदेशी दास दलालहरू, गरिब मानसिकताका जन्म भएका यो भूमिमा जन्म भएका नलायक स्वाटहरू केही पनि गर्न सक्दैनन्। यस्तै गर्दा गर्दै यिनका मालिक कुन दिन यु आर अल अफ द अनक्वालिफाइड सो द्याट वी आर चुज द किङ भनिदियो भने यत्र गर्नुहुन्छ। त्यसपछि अब राजा चुज गरिदिएपछि यिनका मालिकहरूले सिआइए रहहरू दुनियाँ पावर सेन्टरहरूले त्योतिर लम्कनलाई बिस्तारै त्यसको कटौती हुँदैछ। कहाँ कटौती हुँदैछ भने प्रजातन्त्र भनेको लोकतन्त्र भनेको त्यो गाडातन्त्र गाडा जस्तो गाडातन्त्र भएको अपहरण हुँदैछ। त्यो शब्दलाई पनि टोरमटोर गरिँदैछ। यहाँले प्रश्न मिठो गर्नुभयो, यसको लागि धन्यवाद। यसको मूल्य यहाँ हो। मैले त्यहाँदेखि यहाँसम्म दिएँ। कार्यकारी राष्ट्रपति पनि एकचोटि प्र्याक्टिस गराउँछन् यिनले, हेर्नुहोस् चुनाव गराएर आउनेवाला छ। युएनडिपीले गर्छ यो न्यू मिलेनियम च्यालेन्जमा, यो प्र्याक्टिस हुनेवाला छ। आइसकेपछि त्यसपछि होइन मेरो होइन किङ ल्याइदिन्छौँ, तिनलाई कसरी किङ ल्याउने भनेर प्र्याक्टिस त गराउँदैछन् जनतालाई। हेर्नुहोस् यहाँसम्म यसको अभ्यासकरण हो। अब किङ पनि 140 वर्ष एउटा चाहिँ शासन गरेको हिजोको शासकीय पद्धति हो। अब त्यसलाई त्यही यत्रो जनआन्दोलन, यत्रो जनताको बलिदानपछि चाहिँ परिवर्तन गरेर गणतन्त्र ल्याइयो। गणतन्त्रपछि जनताकै अधिकार, जनताकै हक अधिकारदेखि लिएर जनताकै स्वामित्वमा चलिरहेको छ। यसमा पनि चित्त नबुझेर फेरि पनि जनमत सङ्ग्रहमा जाने कि चाहिँ यस्ता यस्ता गर्ने भन्ने यस्ता किसिमका चाहिँ मुद्दाहरू ल्याएर चाहिँ अगाडि आइरहेका छन्। अब जनमत सङ्ग्रहको त 3-4वटा 6वटा पोइन्ट बाहेक छैन। हेर्नुहोस् छैन है कि गणतन्त्र कि राजतन्त्र 2टा शब्द, हिन्दू कि धर्मनिरपेक्ष 4वटा शब्द, कार्यकारी राष्ट्रपति और तपाईको सेरेमोनियल राष्ट्रपति 6वटा शब्द त भयो। अब फेरि कहाँबाट त पैसा ल्याउने चुनाव गराउनलाई? किनभने 1-2वटा जर्नेल कर्नेल सुरक्षा फौजको घर नबनिकन यहाँ चुनाव हुन सक्दैन। 15-20वटा आइजिपी डिआइजी एआइजीहरूको घर नबनिकन चुनाव हुँदैन। 1-2 जना सुराकी कर्मचारीहरूको न्यायाधीशदेखि लिएर कर्मचारी समेतको घर 4-5 करोड 6 करोडको गाडी, अथाह सम्पत्तिको ब्याङ्क ब्यालेन्स, विदेशमा नेपालमा गाह्रो पर्यो भने विदेशमा सुरक्षा कन्फर्म नभएसम्म, अनि यो र त्यो नाउँमा हरुवाहरूको नलायक नेताहरू फेरि जिताउने शर्त पुरा नहुन्जेलसम्म त चुनाव त यहाँ हुनेवाला छैन। पैसा कसलाई दिने त? विदेशी। त्यही कारणले चुनाव नगर्ने भनेको बस त्यही कारणले चुनाव किन गर्ने? चुनावको आवश्यकता छैन भन्ने कारण त्यो छैन। तपाईको मिडियामा त म अनुरोध गर्छु सबै दलका युवा साथीहरूलाई, युवती साथीहरूलाई र नयाँ आउने पुस्तालाई लाट हानमिनलाई 20 वर्षसम्म चुनावै नहुने वातावरण नबनाऊ। युवा काउन्सिलले चलाम देश। यस्ता मूल्य भेजा स्वाटहरूको दुनियाँ नाममा खाली हिजरा बनाछन्। उनी हिजरा भए विदेशीको लागि, हामी त हिजरा होइन नि। भनेपछि देशलाई र यो देशको संस्कृति परम्परालाई मास्ने उद्देश्य छ जताबाट भए पनि। बाँदरले त्यो घर बनाउँदैन, काठ यही मेरो उफ्रिने जङ्गल र काठ बनाएको भनेर आगो लगाइदिन्छ मान्छेको घरमा बाँदरले।
त्यस्तै प्रवृत्तिका हाम्रा अग्रजहरू भए। त्यसैले म भन्न आदरणीय दर्शकबिन आज हाम्रो लामो बहस भयो। आज हामीसँग लान चौधरी हुनुहुन्थ्यो, अन्तासँग चाहिँ निरन्तर संवाद गरिरहेका र विश्लेषण गरिरहेका व्यक्ति हुनुहुन्छ। मेरो 2 शब्द अनुरोध गर्दै टाइम सेफ होइन, अबको भविष्य टाइम सेफ हुने गरी चाहिँ सबै युवा समुदाय वर्गलाई म आह्वानको लागि यहाँको मिडिया मार्फत 2 शब्द राख्न दिनुभयो, एकदम आभारी छु। 2 शब्द होइन, धेरै शब्द राख्न दियौँ र आउँदा दिनमा पनि यहाँको रेगुलर फलोअप गर्नेछौँ हामी कि जनताले धेरै नै धेरै तपाईँ जस्ता एउटा विदको, तपाईँ जस्ता विज्ञको एउटा चाहिँ राजनीतिक परिवर्तन र देशको आमूल परिवर्तन चाहेका छन्। कसरी हुन्छ त्यो ज्ञान लिन चाहेका छन्। हामी रेगुलर अपडेट गराउँछौँ। विज्ञ उहाँहरू हो, मैले भनी मात्रै थिएँ, तर विज्ञ उहाँबाट मैले प्राप्त गर्ने हो। यहाँहरू संवाहक ब्रिजको रूपमा काम गरिदिनु हो जनताको मन मस्तिष्कभित्र जानलाई। यसको लागि फेरि धन्यवाद। नमस्कार।